सरकारले प्रस्ताव टेबल गरेको छ मान्य सदस्यहरूका गाडीमा ढुङ्गा प्रहार हुन्छ। यो त कल्पनै गर्न नसक्ने विषय। मान्य सदस्यहरू छलफल गर्न बाँकी नै छ, उहाँहरूका गाडीमा ढुङ्गा प्रहार हुन्छ। कस्तो प्रकारको संस्कृति निर्माण गर्न खोज्यौँ र त्यो संस्कृति कुनै सर्वसाधारणले गरे होइन, राजनीतिक दलका जिम्मेवार कार्यकर्ताहरूले गरेको कुरा हो। त्यस प्रकारले हामीले आफ्ना कार्यकर्ताहरूलाई परिचालित गर्न हुन्थ्यो हुँदैन थियो। जुन घटना संसद यो गरिमामय संसदभित्र भयो त हाम्रो पनि चित्त दुखेछ। हामीले त्यसलाई मानेका छैनौँ, त्यसले राम्रो मानेका छैनौँ। संसदीय मर्यादाभित्र त्यो पर्दैन। त्यो परिस्थितिले उत्तेजनाले घट्न गयो। त्यो घटना आन्तरिक मन्त्री तथा कानुन मन्त्रीजीले पनि असंसदीय भाषा, अलि उत्तेजनात्मक भाषा उहाँले पनि प्रयोग गर्नुभयो। आवेशमा आएर उहाँले पनि प्रयोग गर्नुभयो, कुनै उहाँले जानी प्रयोग गर्नु भएन। मुख्यमन्त्रीले आफ्नो ठाउँमा लग्यो भन्दै गर्नुहुन्छ। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मुख्यमन्त्रीको गाउँबाट चाहिँ भालुबाङ आउन जति समय लाग्छ, बुटवलबाट भालुबाङ जान त्यति नै समय लाग्छ। एकछिन मान्य मुख्यमन्त्रीले बोल्नुहुन्छ, त्यसपछि राख्नु होला। अनि मान्य कल्पनाजीको नै पछि पनि गर्नुहुन्छ, पछि पनि म मान्य सदस्यले समय उपलब्ध गराउँछु। दुवैजना मान्य सदस्यलाई समय उपलब्ध गराउँछु। मान्य सदस्य र मान्य मुख्यमन्त्री श्री शङ्कर पोखरेलले विशेष समय माग गर्नुभएकोले म उहाँलाई समय दिन्छु। सभामुख महोदय, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने सिलसिलामा एउटा ऐतिहासिक क्षणमा यहाँ उपस्थित भएका छौँ। इतिहास निर्माण गर्दा पीडा हुन्छ। एउटी आमाले सन्तान जन्माउँदा जसरी प्रसव वेदना सहनुपर्छ, नयाँ इतिहासको निर्माण गर्दा समाजले त्यस्तै प्रकारको प्रसव वेदना सहनुपर्छ। अहिले तपाईँ हाम्रा मनमा जुन प्रकारको उद्वेलन पैदा भएको छ, म त्यस्तै परिघटनाका रूपमा लिन्छु। तर जब आमा सुत्केरी व्यथाले छटपटाउनुहुन्छ, आफन्तजनहरू प्रियजनहरू सुखद क्षणको प्रतीक्षा गर्छन्। आज हाम्रा प्रदेशका बासिन्दाहरू त्यस्तै सुखद क्षणको प्रतीक्षा गरिराख्नु भएको छ। पीडा वेदना त हुन्छ नै। नयाँ कामका लागि स्वाभाविक रूपमा केही न केही असहजता हुन्छ। त्यो पक्षलाई हामी सबैले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हिजो हाम्रो प्रदेशसभाभित्र जे घटना घट्यो, वास्तवमा हामीले 2.5 वर्षदेखि जुन प्रकारको एउटा राजनीतिक संस्कार यस प्रदेशसभाभित्र स्थापित गर्दै आएका थियौँ, त्यसबाट हामी विचलित हुन पुग्यौँ। सभामुखमाथि अमर्यादित व्यवहार गर्ने कुरा भनेको आफैमाथि अमर्यादा गर्ने हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। किनकि सभाको प्रमुखलाई सम्मान गर्नु भनेको हामी सबै मान्य सदस्यहरूले आफैलाई सम्मान गर्नु हो भन्ने मान्यतालाई हामी सबैले गहिरो गरी हृदयङ्गम गर्न सक्नुपर्छ भन्ने कुरा सभामुख महोदय मार्फत यस सभा समक्ष म राख्न चाहन्छु। हामी कस्तो संस्कार र संस्कृति निर्माण गर्छौँ, आउने पुस्ताले त्यसैलाई अनुसरण गर्छ। आज हामी जे व्यवहार गर्छौँ, ती व्यवहारहरू इतिहासमा समीक्षाका विषय बन्छन्। त्यस अर्थमा मेरो सबै मान्य सदस्यहरूसँग आग्रह के छ भन्दाखेरि हाम्रा गतिविधिहरूलाई अहिलेको जेनेरेसनले मात्रै होइन, भावी जेनेरेसनले पनि समीक्षा गर्छ भन्ने अर्थमा हाम्रा गतिविधिहरू क्रियाकलापहरू संयमित मर्यादित संस्कारयुक्त बनाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। निश्चित रूपमा हाम्रो प्रदेशका लागि प्रदेश सभाको स्थायी केन्द्र तोक्ने कुरा
राजधानीको तोक्ने कुरा एउटा संवेदनशील विषय बनेर प्रस्तुत भएकै थियो। विपक्षी दलका नेताजीले जे भन्नुभयो, जसले तोक्नुभयो, अर्थात् नेपाली काङ्ग्रेसका नेता प्रधानमन्त्री रहँदाखेरि शेरबहादुर देउवाजीले अस्थायी तोक्ने खालको काम गर्नुभयो। तर अस्थायी तोकिसकेपछि जब उहाँ प्रदेश 5 का जिल्लाहरूको भ्रमणमा आउनुभयो, हरेक सभामा उहाँले भनेका कुराहरू म सम्झना गर्छु। उहाँले के भन्ने गर्नुहुन्थ्यो त भन्दाखेरि, अस्थायी तोक्या नहो, स्थायी बनाउने अधिकार त प्रदेश सभाको छँदैछ, बनाए हुन्छ, मेरो कुनै आपत्ति हुँदैन, रेकर्ड सुरक्षित छन्। उहाँ जति ठाउँमा गएर भाषण गर्नुभएको छ, प्रश्न उठाउनेहरूका सन्दर्भका बारेमा उहाँले जति जवाब दिइरहनुभएको छ, उहाँको भनाइ के थियो भनेर भन्दाखेरि अस्थायी तोकिएको हो, स्थायी बनाउने अधिकार त प्रदेश सभाको छ भनेर भन्नुभएकै थियो। उहाँले के भन्नुभएन भन्दाखेरि हामीले वैज्ञानिक ढङ्गले टुङ्गो लगाएका छौँ, यो अन्तिम हो भनेर कहीँ भन्नुभएको छैन। यो पक्षलाई पनि मान्यजीहरूले मनन गर्नुभएकै होला भन्ने म ठान्छु। त्यसै गरी हामीले हाम्रो प्रदेशका 3वटा आञ्चलिक मनोविज्ञानहरूलाई जोड्ने कुरा बारम्बार गऱ्यौँ। निश्चित रूपमा हाम्रो प्रदेश जुन हिसाबले बनेको थियो त्यो प्रकारको संवेदनशीलता थियो नै। अर्कोतर्फ विगतका सन्दर्भको कुराकानी गर्दाखेरि एउटा सन्दर्भ म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। त्यो सन्दर्भ के थियो भन्दाखेरि, एक मधेस एक प्रदेशको नारा अगाडि बढिसकेपछि स्वाभाविक रूपमा लुम्बिनी क्षेत्रमा अखण्ड लुम्बिनी कायम राख्नुपर्छ भन्ने आन्दोलन सुरु भयो र त्यसमा हजारौँ हजार जनताहरू सहभागी हुनुभयो र मुलुकको संविधान निर्माणका सन्दर्भमा एउटा दिशा निर्देश गर्ने कुरामा सफलता हासिल गर्नुभयो। त्यो सफलता के थियो त भन्दाखेरि, तराई तराईको मात्रै प्रदेश बनाउनु हुँदैन, तराई र पहाडलाई जोड्नुपर्छ, तराई पहाड र हिमाललाई जोड्नुपर्छ। त्यसो भयो भने समृद्धिको बलियो आधार तयार हुन्छ भन्ने मान्यता नेपालमा स्थापित गर्ने कुराका सन्दर्भका बारेमा बुटोलको आन्दोलनको अत्यन्त महत्त्वपूर्ण योगदान छ भन्ने म ठान्छु। त्यस आन्दोलनप्रति म पनि सम्मान गर्न चाहन्छु। जति बेला बुटोलमा अखण्ड लुम्बिनीको नाममा आन्दोलन चलिरहेको थियो, तराईको प्रदेश अलग प्रदेश बनाउनु हुँदैन भन्ने मान्यतालाई साथ दिँदै राप्ती अञ्चलका पहाडी जिल्लाहरू, चाहे प्युठान जिल्ला होस्, चाहे रोल्पा जिल्ला होस्, चाहे रुकुम जिल्ला होस्, उनीहरूले पनि त्यही आवाजमा साथ दिएको थियो भन्ने कुरालाई पनि हामी सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र आज हाम्रो जुन प्रदेश निर्माण भएको छ, तराई पहाड र एउटा हिमाली जिल्लाका रूपमा पूर्वी रुकुमलाई जोडेर जुन प्रकारको प्रदेश निर्माण भएको छ, त्यसमा बुटोलमा चलेको आन्दोलनको पनि महत्त्वपूर्ण योगदान छ भन्ने कुरा म यस अवसरमा सम्झना गर्न चाहन्छु। अर्कोतर्फ विगतका आन्दोलनहरूका सन्दर्भका बारेमा विभिन्न प्रकारका राष्ट्रियताका सन्दर्भमा भनौँ वा सांस्कृतिक मान्यताका सन्दर्भका बारेमा, खास गरी माओवादी आन्दोलनले एउटा मान्यतालाई अगाडि सार्दै आएको थियो। त्यो के त भन्दाखेरि, जातीय बाहुल्यताका आधारमा राज्यहरूको निर्माण हुनुपर्छ। त्यस आधारमा कहीँ मगरातका कुरा उठे, कहीँ थरुवानका कुराहरू उठे। यस प्रकारका मान्यताहरू पनि यही प्रदेशभित्र थिए र पछिल्लो समयमा थरुवट आन्दोलनका नाममा यो प्रदेश बनिसकेपछि पनि कैलालीको भूभागलाई प्रदेश 5 मा जोड्नुपर्छ भन्ने सन्दर्भमा आन्दोलन भयो र त्यो आन्दोलनमा निकै ठुलो मानवीय क्षति भएको कुरा पनि हामी सबै जानकार छौँ। यो सबै संवेदनशीलतालाई जोड्ने जिम्मेवारी भनेको चाहिँ प्रदेशको नेतृत्वको जिम्मेवारी थियो, किनकि हामीले संघीयता निर्माण गर्दाखेरि सबै प्रकारका भावनाहरूलाई जोडेर एउटा बलियो प्रदेश निर्माण गर्नु पर्थ्यो। त्यो प्रयास अन्तर्गत हामीले प्रदेश सभाभित्र विशेष समिति गठन गरिकन लुम्बिनी क्षेत्रका मान्य सदस्यहरू राप्ती र भेरी क्षेत्रका मान्य सदस्यहरू लुम्बिनी क्षेत्रमा पुगेर जनताका भावनाहरू बुझ्ने कोसिस गर्यौँ र त्यसलाई समितिको प्रतिवेदनमा समेट्ने कोसिस गर्यौँ र समिति स्वयं आफैले पनि विकल्पहरू प्रस्तुत गर्ने सन्दर्भको कुरा गर्दाखेरि
पहिलो नम्बरमा दाङ, दोस्रो नम्बरमा रूपन्देही र तेस्रो नम्बरमा कपिलवस्तु भनेको अवस्था छ। त्यस अर्थमा अहिले हामीले जे गरेका छौँ समितिको रिपोर्टभन्दा बाहिर छ भन्ने खालको कुरा सत्य होइन। त्यति मात्रै होइन, प्रक्रियाका हिसाबले विशेष समितिको प्रक्रियालाई पालना गरियो कि गरिएन भन्ने कुराका सन्दर्भमा पनि यहाँ प्रश्न उठेको छ। विशेष समिति स्वयं आफैले प्रतिवेदन बुझाउने क्रममा सभामुखलाई यो प्रतिवेदन सरकारलाई जिम्मा लगाएर यो प्रतिवेदनका आधारमा छलफल गरिकन एउटा उपयुक्त निष्कर्ष निकालोस् भन्ने खालको म्यान्डेट पनि विशेष समितिकै तर्फबाट दिएको थियो र विशेष समितिको निष्कर्षको अन्तिम बुँदामा प्रदेश सरकारलाई समेत त्यो कुराको आग्रह गरिएको छ। त्यस अर्थमा विशेष समितिले एउटा कुरा गरेको, प्रदेश सरकारले अर्को कुरा गरेको भन्ने कुरा सत्य होइन भन्ने कुरा यस गरिमामय सदनमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले हाम्रा मनोविज्ञानहरूलाई जोडेर एउटा बलियो प्रदेश निर्माण गर्ने कुरा साझा कुरा हो। हामीले हाम्रो प्रदेशलाई समृद्ध बनाउँदाखेरि हरेक क्षेत्रको योगदानलाई मिसाउनुपर्छ। त्यस अर्थमा हामी कुनै क्षेत्र विशेषको केन्द्रित भएर सोच्छौँ यो सम्भव छैन। कुनै एउटा क्षेत्र विशेषमा केन्द्रित भएर यो प्रदेशको समग्र समृद्धिको परिकल्पना गर्न सकिन्छ? किमर्थ सकिँदैन? हामीले सोच्दाखेरि हाम्रो प्रदेशमा रहेका 12वटै जिल्लाको समृद्धिको परिकल्पना हामीले सामूहिक रूपमा गर्नुपर्छ। यो प्रदेश सरकारले वा प्रदेश सभाले सोच्दाखेरि 12 जिल्लाका जनताको समृद्धिको चाहनाको प्रतिनिधित्व गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले त्यो उचाइबाट, त्यो मान्यताबाट आफूलाई प्रस्तुत गर्न सक्यौँ भने विमति हुनुपर्ने कारण केही रहन्छ भन्ने मलाई लाग्दैन। र आज हामीले हाम्रो प्रदेशका सन्दर्भका बारेमा चर्चा गर्दा बारम्बार भन्ने गरेका छौँ, हाम्रो प्रदेश मिनी नेपालका रूपमा रहेको छ। हाम्रो प्रदेशभित्र स्वाभाविक रूपमा आर्थिक सामाजिक विकासका दृष्टिकोणले अलिक अगाडि बढेका क्षेत्रहरू पनि छन्, आर्थिक सामाजिक हिसाबले अत्यन्त पछाडि परेका क्षेत्रहरू पनि छन् र समुदायगत हिसाबले भन्ने भने झन्डै 2 नम्बर प्रदेशको जस्तो पछाडि परेको तराईवासी समुदायको पनि बसोबास भएको क्षेत्रका रूपमा, मधेसी समुदायको बसोबास भएको क्षेत्रका रूपमा, मुस्लिम समुदायको बसोबास भएको क्षेत्रका रूपमा हाम्रो प्रदेश रहेको छ भनेर हामीले हाम्रो प्रदेशलाई भन्ने गरेका छौँ मिनी नेपालका रूपमा रहेको छ। र यो प्रदेश बनाउन सक्दाखेरि सिङ्गो राष्ट्र बन्छ, यो सङ्कल्प अठोट हामीले गरेका छौँ, यो प्रदेश सभाले गरेको छ। त्यो अठोटका आधारमा हामीले स्वाभाविक रूपमा सबभन्दा पहिले त प्रदेशका जनताको मनोविज्ञानलाई जोड्ने कुरा नै हाम्रो सर्वाधिक प्राथमिकताको विषय हो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ। अहिले हामीले प्रस्ताव प्रस्तुत गरिरहँदाखेरि एउटा चर्चा चल्यो, प्रदेश सार्न खोजियो, प्रस्ताव सार्नका लागि होइन, बनाउनका लागि हो। मैले प्रदेश सभा समक्ष हरदम भन्ने गरेका थिएँ, कहाँ राजधानी बनाउने भन्ने कुरा होइन, कस्तो राजधानी बनाउने भन्ने कुराका आधारमा हामीले छलफल गरौँ, त्यसका आधारमा साझा मनोविज्ञान तयार गरौँ। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि हामीले जुन ठाउँ अहिले प्रस्तावित गरेका छौँ त्यो ठाउँले साझा मनोविज्ञान निर्माण गर्छ भन्ने कुरा म यस सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। एउटा कुरा त जुन ठाउँ हामीले तय गरेका छौँ त्यो ठाउँ कस्तो हो त भन्दाखेरि यो प्रदेशको सबभन्दा ठुलो एकल नदी सभ्यता भएको ठाउँ, यो प्रदेशको सबभन्दा ठुलो नदी भनेको राप्ती नदी, जसको उद्गमदेखि अन्त्यसम्म यही प्रदेशमा भएर त्यो नदी बग्ने गर्छ। एकल अधिकारमा रहेको नदी सभ्यताको एउटा बिन्दुमा हामीले प्रदेशको स्थायी राजधानीको परिकल्पना गरेका छौँ। र त्यो नदी यस्तो नदीका रूपमा रहेको छ जसले 2वटा आञ्चलिक मनोविज्ञानलाई जोड्ने काम गर्छ। 2वटा आञ्चलिक मनोविज्ञान मात्रै होइन, त्यसले भेरी अञ्चल अन्तर्गतका बाँके र बर्तियाको मनोविज्ञानलाई पनि जोड्ने काम गर्छ। किन भन्दाखेरि आज त्यही राप्ती नदी अन्तर्गतको सिक्टा परियोजनाले बाँके जिल्लाको
आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउने एउटा सम्भावना उजागर भइरहेको छ। हामी बाँके बर्दियामा हरित क्रान्तिको परिकल्पना गरिराखेका छौँ। अब नेपालको हरित क्रान्तिको नेतृत्व कहीँबाट हुन्छ भने त्यो बाँके बर्दिया जिल्लाले गर्न सक्छ, किनकि एकातिर बेरी बबाई डाइभर्सनका माध्यमबाट बबाई सिँचाइ आयोजना अगाडि बढ्दैछ, अर्कोतर्फ सिक्ता सिँचाइ आयोजना अगाडि बढ्दैछ। यसका माध्यमबाट त्यो चिज एउटा हरित क्रान्तिको केन्द्र बन्न सक्छ भन्ने मान्यताको परिकल्पना गरेर हामी त्यसका आधारमा तयारी गर्दैछौँ, अगाडि बढ्दैछौँ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। अर्कोतर्फ पश्चिमको गेटवेका रूपमा, कर्णाली प्रदेशको गेटवे भन्नुहोस् वा सुदूरपश्चिम प्रदेशको गेटवेका रूपमा नेपालगञ्ज भन्सार नाका रहेको छ र स्वाभाविक रूपमा हामीले तीस क्षेत्रका जनताका लागि सेवा र वस्तुको उत्पादन गर्ने एउटा महत्त्वपूर्ण केन्द्रका रूपमा नेपालगञ्ज क्षेत्रको विकास गर्न सक्छौँ भनेर एउटा बृहत्तर महानगरको परिकल्पना हामीले पहिलेदेखि सार्दै आएका छौँ। अर्कोतर्फ हामीले लुम्बिनी क्षेत्र एक प्रकारले भन्नुहुन्छ भने लुम्बिनी क्षेत्रलाई जति तीव्र गतिमा हामी विकास गर्न सक्छौँ हाम्रो प्रदेशको समृद्धि त्यसैबाट निर्माण हुन्छ। अहिले जे परियोजनाहरू यस क्षेत्रमा आरम्भ भएका छन् त्यो परियोजनाहरूले स्वाभाविक रूपमा यस क्षेत्रको विकासमा रणनीतिक योगदान गर्नेछन्। नारायणघाटदेखि बुटोलसम्म फोर लेनको सडक निर्माणको प्रक्रिया अगाडि बढेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अन्तिम चरणमा पुगेको छ। लुम्बिनी विकासको राष्ट्रिय गौरवको आयोजना कार्यान्वयनको अन्तिम चरणमा प्रवेश गरेको छ। हुलाकी राजमार्ग निर्माण गरिकन हामी हाम्रा सम्पदा क्षेत्रलाई जोड्न सक्ने बिन्दुमा प्रवेश गर्न लागिरहेका छौँ। त्यति मात्रै होइन, हामीले भैरवा बुटौल करिडोरको दीर्घकालीन विकासका सन्दर्भका बारेमा अध्ययन गरिकन डिपिआर निर्माणको कामलाई अन्तिम चरणमा पुर्याइसकेका छौँ। अर्कोतर्फ यही बुटोल क्षेत्रमा हामीले हाम्रो प्रदेशको सन्दर्भमा मात्रै होइन नेपालको सन्दर्भमा सबभन्दा धेरै बिरामीहरूले उपचार गर्ने अस्पतालका रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पताललाई नेपालकै नमुना अस्पतालका रूपमा निर्माण गर्ने गुरु योजना तयार गरिकन यसै वर्ष त्यसको डिपिआर तयार गरिकन त्यसलाई निर्माणको प्रक्रियामा अगाडि बढाउने भनेर योजना बनाएका छौँ। अर्कोतर्फ सैनामैना नगरपालिकामा यो प्रदेशको सबभन्दा ठुलो कृषि बजार क्षेत्र निर्माण गर्ने अध्ययनको काम अगाडि बढिरहेको छ र त्यसले स्वाभाविक रूपमा हामी कसरी यो क्षेत्रको विकासका सन्दर्भमा अगाडि बढ्दैछौँ भन्ने खालको कुरा यो प्रदेशको राजधानीका सन्दर्भमा उठेका प्रश्नहरूको जवाब दिने सन्दर्भमा मात्रै हामीले यो विषयको चर्चा गरे होइन। जति बेलादेखि प्रदेश सरकारले जिम्मेवारी सम्हालेको छ समग्र प्रदेशको विकासका सन्दर्भका बारेमा कहाँ के गर्नुपर्छ भन्ने कुराका सन्दर्भमा अध्ययन गरिरहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले यस क्षेत्रभित्र पर्यटकीय सम्भावनालाई दृश्यगत गरिकन अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि स्वाभाविक रूपमा लुम्बिनीको विकास हुन्छ भन्ने मान्यतालाई आधार बनाएर त्यहाँ आउने पर्यटकहरूलाई कसरी अन्य पर्यटकीय गन्तव्यहरूमा पुर्याउन सकिन्छ भन्ने मान्यताका आधारमा चाहे तिलोराकोटको कुरा होस् चाहे रामग्रामको कुरा होस् हामी आइसकेपछि त्यसलाई तीव्रता दिने प्रयास गऱ्यौँ। आज रामग्रामको मास्टर प्लान तयार भइसकेको छ, तिलोराकोटको जमिन अधिग्रहणको प्रक्रिया अगाडि बढिसकेको छ र अब हामी मास्टर प्लान निर्माणको चरणमा प्रवेश गरेका छौँ। यसरी हेर्ने हो भने हामी यो प्रदेशलाई चाहे कपिलवस्तुलाई भन्नुहोस्, कपिलवस्तुका सन्दर्भको कुराकानी गर्ने हो भने एक प्रकारले भने हरेक माटो मुनि सम्पदा लुकेर रहेको ठाउँका रूपमा कपिलवस्तुलाई लिने गरिन्छ। कपिलवस्तुभित्र त्यति सामर्थ्य छ, त्यो सामर्थ्यलाई अहिलेसम्म हामीले उजागर गर्न सकेका छैनौँ। प्रदेश सरकार आइसकेपछि त्यो विषयमा छलफल बहस भएको छ र धेरै हदसम्म हामीले ध्यानाकर्षण गर्ने कुरामा सफलता हासिल गरेका छौँ। लुम्बिनी भ्रमण वर्षका क्रममा हामीले विभिन्न
बुद्ध सम्पदा क्षेत्रहरूमा कार्यक्रमको आयोजना गरिकन हाम्रा सम्पदा क्षेत्रहरूलाई राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चर्चामा ल्याउने खालको महत्त्वपूर्ण काम पनि हामीले सम्पन्न गरेका छौँ। त्यो चिजलाई जोड्ने सन्दर्भमा हामीले यो प्रदेशमा नेपालकै सबभन्दा ठुलो चिडियाखाना निर्माण गर्ने हिसाबले बुटोल क्षेत्रमा अध्ययन अगाडि बढाएका छौँ र यस क्षेत्रमा व्यावसायिक रङ्गशाला निर्माण गर्ने भनेर हामीले उजिर सिंह रङ्गशालाको परिकल्पना अगाडि बढाएका छौँ। त्यति मात्रै होइन, नुवाकोट र बसन्तपुर डाँडालाई केबल कारसँग जोड्ने हिसाबले निजी क्षेत्रसँगको सहकारीमा प्रक्रिया अगाडि बढाएका छौँ। दुवैतर्फबाट दुवै क्षेत्रमा केबल कारको निर्माण गर्ने हिसाबले निजी क्षेत्रले प्रक्रिया अगाडि बढाइसकेका कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो हिसाबले हेर्दाखेरि प्रदेश सरकारको मान्यता के रहेको छ भन्दाखेरि यो प्रदेशको वित्तीय राजधानीका रूपमा बुटोल भैरवा करिडोरको विकास सम्भव छ। प्रदेश सरकार त्यो दिशामा अगाडि बढ्छ भन्ने कुरा पनि यस अवसरमा म यहाँहरू समक्ष उल्लेख गर्न चाहन्छु। त्यस अर्थमा प्रदेशको अस्थायी केन्द्र नयाँ ठाउँमा तोकियो भन्ने कुराका आधारमा यस क्षेत्रको विकासका सन्दर्भका बारेमा कुनै प्रकारको चिन्ता नगर्नका लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई प्रदेश सभाका माध्यमबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी हामीले लुम्बिनीका जति पनि सम्पदा क्षेत्रहरू छन्, बुद्धिस्ट सम्पदा क्षेत्रहरू छन्, ती सम्पदा क्षेत्रलाई विकास गर्ने र यस क्षेत्रसँग रहेका हिल स्टेसनहरूलाई पनि विकास गर्ने मान्यताभित्र हामीले यो क्षेत्रलाई पर्यटकीय राजधानीका रूपमा विकास गर्न सकिन्छ भन्ने मान्यताका आधारमा पर्यटकीय राजधानी विकास गर्ने निर्णय पनि हामीले गरेका छौँ। आजकै मन्त्री परिषदको बैठकबाट हामीले त्यो निर्णय गरेको कुरा पनि म तपाईँहरूका बिचमा जानकारी गराउन चाहन्छु। अर्कोतिर हाम्रो प्रदेशभित्र सुदूरवर्ती इलाकाहरू विकासको प्रक्रियामा पछाडि पर्छन् के भन्ने चिन्ता सुदूरवर्ती इलाकाका जनताहरूले गर्नु नपरोस् भन्ने हिसाबले पाल्पाको रामपुर क्षेत्रलाई हामीले विशेष सहर निर्माण गर्ने योजना गएको बजेटका माध्यमबाट अगाडि सारिसकेकै छौँ। त्यसै गरी हामीले पूर्वी रुकुमलाई हाम्रो एकमात्र हिमाली जिल्लाका रूपमा त्यो क्षेत्रको पर्यटकीय सम्भावनालाई कसरी अगाडि बढाउन सकिन्छ र त्यो जिल्लालाई प्रदेशको एउटा मोडेल अर्ग्यानिक जिल्लाका रूपमा निर्माण गर्ने योजना पनि हामीले अगाडि सारेकै छौँ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि प्रदेश सरकार कुनै एउटा क्षेत्र विशेषमा केन्द्रित रहन सक्दैन। त्यो अर्थमा हामी समग्र क्षेत्रको विकासका सन्दर्भका बारेमा चिन्ता गर्छौँ, त्यस हिसाबले अगाडि बढ्छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्कोतिर हामीले तोकेको राप्ती उपत्यका देउखरी क्षेत्रकै कुराकानी गर्दाखेरि कतिपय मान्य सदस्यज्यूहरूले भन्ने गर्नुहुन्छ हाम्रो प्रदेशको विशेषतालाई त्यसले कुन रूपमा जोड्छ भनेर भन्ने गर्नुहुन्छ। एउटा सन्दर्भ म तपाईँहरूलाई बताउन चाहन्छु। त्यो इलाकाभित्र रहेका गाउँहरूको नामहरूबाट पनि हाम्रो त्यसको सांस्कृतिक ऐतिहासिक महत्त्वलाई बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। लालमटिया, सिसनिया, गोबडिया, खुररिया जस्ता गाउँहरू छन्। यी गाउँहरू भनेको थारू संस्कृतिका ऐतिहासिक क्षेत्रहरू हुन्। अर्कोतर्फ त्यसैको अलिकति उत्तरी इलाकातर्फ जानुभयो भने बालुवाङ, लापे जस्ता क्षेत्रहरू छन् जसले मगर सभ्यतालाई प्रतिनिधित्व गरिराखेका छ। यो प्रदेश निर्माण गर्दाखेरि दुईवटा सभ्यताको सङ्गमका रूपमा जसरी निर्माण गर्न खोजेका थियो त्यो चिजलाई पनि हामीले प्रतिनिधित्व गर्न खोजेका छौँ। अर्कोतर्फ गोबडिया भनेको चाहिँ मधेसीहरूको चाहिँ बसोबास भएको ऐतिहासिक थलोका रूपमा पनि बुझ्ने गरिन्छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो प्रदेशको जे विशेषता छ त्यो विशेषतालाई त्यो ठाउँले प्रतिनिधित्व गर्न सक्छ भन्ने मलाई लाग्छ। बालुवाङ बजारको विकासका सन्दर्भको कुराकानी गर्ने हो भने त्यो ठाउँमा रोल्पाबाट बसाइसकेका मान्छेहरू, प्युठानबाट बसाइसकेका मान्छेहरू, अर्घाँचीबाट बसाइसकेका मान्छेहरू, गुल्मीबाट बसाइसकेका मान्छेहरूले निर्माण गरेको बजारका रूपमा त्यो बजार रहेको छ। कुनै एउटा भेगको मात्रै त्यसले प्रतिनिधित्व गर्दैन।
यो प्रदेशको साझा मनोविज्ञानको त्यसले प्रतिनिधित्व गर्छ। त्यति मात्रै होइन, आज के भन्ने गरिन्छ भनेर भन्दाखेरि एक प्रकारको बहस चलिराखेको छ, राजधानी दाङ तोकियो भन्ने अर्थमा अथवा लुम्बिनीभन्दा बाहिर गयो भन्ने अर्थमा प्रचार गर्न खोजिएको छ। तर चाहिँ हामीले प्रस्ताव गरेको क्षेत्रभित्र लुम्बिनी अञ्चलभित्रकै अर्घाखाँची जिल्ला समाविष्ट छ भन्ने पक्षलाई पनि हामीले बुझ्नुपर्छ। सिद्धगङ्गा नगरपालिका अर्घाखाँची जिल्लाको सबभन्दा पछाडि परेको क्षेत्र हो। त्यो पछाडि परेको क्षेत्रको विकासको सम्भावना यसले अगाडि बढाउँछ, जसले पछाडि परेको लुम्बिनी क्षेत्रलाई अगाडि बढ्नका लागि सहयोग पुर्याउँछ भन्ने मान्यतालाई पनि हामीले बुझ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो लुम्बिनी क्षेत्रभन्दा बाहिर होइन, लुम्बिनी क्षेत्रभित्र छ भन्ने कुरालाई पनि हामीले बुझ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ राजनीतिक आग्रह भयो कि भन्ने खालको तर्क पनि आउने गरेको छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि हामीले जुन 3वटा पालिकाहरूको छनौट गरेका छौँ प्रदेशको स्थायी केन्द्रका रूपमा, राजधानीका रूपमा, राप्ती गाउँपालिका, सिद्धगङ्गा नगरपालिका र गढवा गाउँपालिका, 2वटा गाउँपालिकाको नेतृत्व प्रतिपक्षी दलका साथीहरूले नै गरिराख्नु भएको छ। त्यो गाउँपालिकाको सत्ता पक्ष नै नेपाली काङ्ग्रेस हो। त्यस अर्थमा प्रदेश सरकारले आफ्नो प्रस्ताव प्रस्तुत गरिरहँदाखेरि राजनीतिक आग्रहलाई अगाडि सारेको छ कि समग्र प्रदेशको हितलाई केन्द्रबिन्दुमा राखेको छ भन्दाखेरि समग्र प्रदेशको हितलाई केन्द्रबिन्दुमा राखेको छ। 3वटा पालिका जोड्दाखेरि एउटा पालिकाको नेतृत्व चाहिँ नेकपाले गरिराखेको छ भने 2टा पालिकाको नेतृत्व नेपाली काङ्ग्रेसले गरिराखेको छ। जबकि प्रदेशको प्रतिनिधित्वको अवस्था भन्दै पनि ठिक उल्टो हुनुपर्ने हो। तर हामी त्यसो गरिराखेका छैनौँ, किनकि हामीले उपयुक्त ठाउँ, साझा मनोविज्ञान निर्माण गर्न सक्ने ठाउँ खोजी गर्दाखेरि त्यो बिन्दुमा पुगेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा कुनै आग्रहको विषय हो कि भन्ने अर्थमा पनि यसलाई लिनु हुँदैन भन्ने खालको अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ सबै कुराहरू खुला रूपमा राख्न कति उपयुक्त हुन्छ हुँदैन भन्ने कुरा कतिपय सन्दर्भमा चाहिँ सबै कुरा बाहिर ल्याउनु पनि उपयुक्त हुँदैन भन्ने लाग्छ। तर जसरी हाम्रो प्रतिपक्षी दलको नेता साथीले भन्नुभयो प्रयासै गरिएन भन्ने खालको कुरा चाहिँ सत्य होइन भन्ने कुरा म राख्न चाहन्छु। किनकि मैले अनुरोध गरेका थिएँ राजनीतिक सहमति जुटाउने सन्दर्भमा, उहाँलाई नै अनुरोध गरेका थिएँ, नेपाली काङ्ग्रेसका सभापतिज्यूसँग समय मिलाउँ भनेर अनुरोध गरेका थिएँ। तर कारणवश समय मिल्न सकेन र उहाँकै अनुरोधमा हामी अर्को नेता जसले रूपन्देही क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँसँग गयौँ र उहाँलाई हामीले खुला खुलस्त छलफल गर्नका लागि तपाईँले अनुमति दिनु पर्यो, हामी सहमति निर्माण गर्छौँ भनेर भन्यौँ। तर उहाँ तयार हुनु भएन। यदि उहाँ खुला खुलस्त छलफल गर्नका लागि हामीले सहमति माग्दाखेरि तयार भएको भए त हामी अर्कै प्रक्रियामा प्रवेश गर्थ्यौँ नि त। त्यो अनुमति छैन भन्नुभयो। हामी विपक्षी दलको नेतासँग बसेर सहमति जुटाउँछौँ भन्दाखेरि उहाँलाई त्यो म्यान्डेटै छैन भन्नुभयो। त्यस अर्थमा अहिले हामी जुन हिसाबले छलफल गरेर सहमति निर्माण गर्न सकिन्थ्यो भन्ने खालको कुरा, त्यो भनाइबाट चाहिँ मैले सम्भावना कम देखेकै हो। अहिले मान्य सदस्यज्यूले जुन प्रकारले चर्चा गर्नुभयो वास्तवमा त्योभन्दा बाहिर उठेर चाहिँ गर्न सकिन्थ्यो भन्ने खालको मान्यता वा विश्वास उहाँले दिलाउनु भएको भए सायद हामी प्रक्रिया अर्कै रूपमा अगाडि बढ्न पनि सक्थ्यौँ भन्ने मलाई लाग्छ। तर प्रयासै नगरिएको भन्ने कुरा चाहिँ सत्य होइन भन्ने लाग्छ। अर्कोतर्फ यो प्रक्रियामा प्रवेश गरिसकेपछि कस्तो अवस्था भयो भन्दाखेरि सरकारले प्रस्ताव टेबल गरेको छ मान्य सदस्यहरूका गाडीमा ढुङ्गा प्रहार हुन्छ। यो त कल्पनै गर्न नसक्ने विषय। मान्य सदस्यहरू छलफल गर्न बाँकी नै छ, उहाँहरूका गाडीमा ढुङ्गा प्रहार हुन्छ। कस्तो प्रकारको संस्कृति निर्माण गर्न खोज्यौँ र त्यो संस्कृति कुनै सर्वसाधारणले गरे होइन, राजनीतिक दलका जिम्मेवार कार्यकर्ताहरूले गरेको कुरा हो। त्यस प्रकारले हामीले आफ्ना कार्यकर्ताहरूलाई परिचालित गर्न हुन्थ्यो हुँदैन थियो, स्वाभाविक रूपमा त्यो उचित कुरा थिएन भन्ने मलाई लाग्छ।
अन्यथा हिजो पनि मैले विपक्षी दलका नेताजीसँग भनेका थिएँ, मान्य सदस्यज्यूहरूलाई खुलास्त छलफल गर्न दिउँ, तपाईँ हाम्रा बिचका चाहिँ छलफलका विषय फेरि पनि गर्न सकिन्छ। भोलि बिहानैदेखि हामी जमेर छलफल गरौँ, आजको बिहानैदेखि छलफल गरौँ। केही कुराहरूमा प्रतिबद्धता सरकारले जनाउनु पर्ने छ भने सरकार त्यसका लागि तयार छ, सरकारको कुनै आग्रह छैन। तर मान्यज्यूहरूलाई आफ्ना कुराहरू खुलास्त राख्ने अवसर बनाइदिनुहोस् भनेर मैले आग्रह गरेको थिएँ। तर दुःखको कुरा भन्नुपर्छ, हामी हिजो त्यो मनस्थिति र मानसिकतामा थिएनौँ। वास्तवमा सभासदहरूले आफ्ना कुरा जसरी राख्न पाउनु पर्थ्यो त्यो वातावरण हामीले हिजो दिन सकेनौँ। दिन सकेको भए धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। मैले अनुरोध पनि गरेका थिएँ, तर जुन प्रकारको परिस्थिति यहाँ पनि असहज, बाहिर पनि असहज, त्यो चाहिँ असहजता भनेको चाहिँ आम जनताको कुरा नभएर सङ्गठित राजनैतिक शक्तिको गतिविधिका रूपमा प्रकट भयो। सङ्गठित राजनैतिक गतिविधिका रूपमा प्रकट नभएको भए जनताको असन्तुष्टिलाई हामीले अन्यथा ठान्नुपर्ने विषय नै थिएन। किनकि जनताको असन्तुष्टिलाई सम्बोधन गर्ने जिम्मेवारी भनेको राजनैतिक दलहरूको हुँदै हो। त्यसमाथि प्रदेश सरकार त्यो जिम्मेवारीलाई गहिरो गरी आत्मसात गर्छ। जनताका गुनासाहरूलाई सम्बोधन गर्ने कर्तव्य सरकारको कर्तव्य हो भन्ने कुरालाई आत्मसात गरिकन हामी पटक संसदीय दलको बैठक बसेका छौँ, सभासदहरूका गुनासाहरू सुनेका छौँ। त्यसका आधारमा मन्त्री परिषदको बैठक बसिकन हामीले प्रस्तावहरू तयार गर्ने खालका कामहरू गरेका छौँ र भविष्यमा पनि के गर्ने भन्ने कुराका बारेमा हामी त्यही तरिकाबाट जान्छौँ भन्ने कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। अर्कोतर्फ प्रदेशको राजधानीका सन्दर्भको कुरा गर्दाखेरि मेरो तपाईँहरू सबैसँग आग्रह के छ भनेर भन्दाखेरि अहिले सबै प्रदेशमा एउटा समस्या देख्छु म चाहिँ। तोक्न त तोकिहाल्नु भयो, नयाँ कहाँ बनाउने भन्ने ठाउँ प्राप्त हुन सकेको छैन सुदूरपश्चिमलाई छोडेर। नयाँ ठाउँको खोजी हुनुहुन्छ, नयाँ ठाउँ प्राप्त हुन सक्दैन। र एक प्रकारले भन्ने हो भने जसका भवनहरू लिएर बसिएको छ ती भवन त अस्थायी हुन्। जस्तो कि 2 नम्बर प्रदेशले जनकपुर चुरोट कारखाना प्रयोग गरेको छ, त्यो चाहिँ उद्योग मन्त्रालय त्यो चाहिँ भवन दिन तयार छैन, विवाद चलिरहेकै छ। त्यही ठाउँको मन्त्री उद्योग मन्त्री हुँदाखेरि उहाँले दिन मान्नु भएन। जनकपुरकै मन्त्री हुँदाखेरि पनि चुरोट कारखानाको भवन प्रदेश सरकारलाई दिन मान्नु भएन भन्दाखेरि चाहिँ जटिलता प्रदेश सरकारले के बेहोरिराखेका छन् भन्ने कुरासँग पनि हामी परिचितै छौँ। आज विराटनगरले चाहिँ आफ्नो स्थायी संरचना बनाउनका लागि कहाँ बनाउने जमिन उपलब्ध हुन सकिराखेका छैन। यो पीडा पनि प्रदेश सरकारहरूले बेहोरिरहेको पीडा हो भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा अहिले हामी भालुबाङको जे परिकल्पना गरिराखेका छौँ, अब हामी आज निर्णय गरिसकेपछि त्यसपछि प्रदेशको राजधानी भालुबाङ लाने भन्ने खालको कुरा होइन, बनाउने कुरा हो। कहाँ बनाउने भन्दाखेरि राप्ती उपत्यकामा बनाउने। जबसम्म त्यो बनिसक्दैन त हामी बस्ने कहाँ हो भन्दाखेरि यहीँ बस्ने। त्यस अर्थमा चाहिँ अहिले निर्णय गर्ने बित्तिकै हामी चाहिँ सर्न खोज्यौँ जस्तो प्रकारको जुन प्रचार भइरहेको छ त्यो कुरा सत्य होइन भन्ने कुरा पनि हामी आफैले पनि बुझ्नु जरुरी छ र जनतालाई पनि बुझाउनु जरुरी छ भन्ने कुरा म ठान्छु। किनकि यो प्रदेश भने के होइन भन्दाखेरि कुनै निर्णय हुने बित्तिकै एक ठाउँको चाहिँ प्रदेश सरकार हुने, अर्को ठाउँको प्रदेश सरकार नहुने भन्ने कुरा हुन्छ। यो ठाउँको नेतृत्व फेरि प्रदेश सरकारले गर्छ। त्यसैले प्रदेश सरकार चाहिँ कुनै ठाउँमा सर्न थालेको, यहाँको नेतृत्वभन्दा बाहिर जान थालेको भन्ने खालको कुरा चाहिँ सत्य होइन भन्ने कुरालाई हामीले पनि बताउन सक्नुपर्छ र जे भ्रम सिर्जना भएको छ त्यो भ्रमबाट हामीले जनतालाई मुक्त पार्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा हामी बाहिर घुम्न जाँदाखेरि चाहिँ नदी किनारमा सुन्दर सहरहरू देख्छौँ, चाहे लन्डन होस् वा अन्य सहरहरूको कुरा हो, चाहे पेरिस सहरको कुरा गरौँ, चाहे न्युयोर्कको कुरा गरौँ, नदी किनारमा सुन्दर सहरका निर्माण भएका छन्। उनीहरूले ती सहर निर्माण गर्दाखेरि धेरै वर्ष पहिले गरे, तर व्यवस्थित योजनाका साथ गरेका छन्। तर हामी कहाँ सहरहरू कस्ता छन् त भन्दाखेरि माइग्रेसनबाट निर्माण भएका छन्, मान्छेहरूको बसाइ सराईबाट सहर बनेका छन्,
सहरलाई व्यवस्थित गर्न सकिएको छैन। त्यही भएर मैले प्रदेश सभामा भनेको थिएँ, अर्को काठमाडौँ निर्माण गर्ने गल्ती गर्नु हुँदैन। हामी जहाँ राजधानी बनाउँछौँ 50 वर्ष पछाडिको पुस्ताले पनि भनोस् हाम्रा अग्रजहरूले कति दूरदर्शी भएर सोचेका रहेछन्। त्यो सोचका साथ, त्यो योजनाका साथ प्रदेश सरकार अगाडि बढ्छ र प्रदेश सभाले त्यो विश्वास प्रदेश सरकारलाई प्रदान गर्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ राप्ती उपत्यकाको कुरा गरिरहँदाखेरि त्यसले वरिपरिको भूभागलाई समेट्नुपर्छ भन्ने मान्य सदस्यहरूको सुझाव पनि छ। निश्चित रूपमा जब सहरको विकास हुँदै जान्छ त्यसको प्रभाव कहाँसम्म पर्छ भन्ने कुराका सन्दर्भका बारेमा अहिले हामीले प्रस्ताव नगरेको प्युठानको सरुमा रानी गाउँपालिका, जसलाई हामी बाङ्गेसाल क्षेत्र भनेर भन्ने गर्छौँ, त्यो पनि राप्ती उपत्यका क्षेत्रकै रूपमा रहेको छ। त्यहाँसम्म पनि त्यसको प्रभाव विस्तार हुन्छ नै। अर्कोतर्फ अहिले हामीले राप्ती गाउँपालिका भनेका छौँ, नजिकै लमही नगरपालिका छ, त्यसको प्रभाव क्षेत्र लमही नगरपालिकामा विस्तार हुन्छ हुँदैन? विस्तार हुन्छ नै, किनकि हाम्रो प्रदेश भनेको त्योभन्दा धेरै पर बाँके बर्दियासम्म विस्तारित छ भनेपछि त्यसका प्रभावहरू त्यहाँसम्म विस्तारित हुँदै जान्छन् भन्ने कुरालाई पनि हामीले बुझ्नु जरुरी छ। त्यस पछाडि स्वाभाविक रूपमा जनसङ्ख्याको घनत्व रहेको रूपन्देही, परासी, कपिलवस्तु जस्ता जिल्लाहरू जब राजधानीसँग जोडिन्छन् सबभन्दा ज्यादा एडभान्टेज कसले पाउँछ भनेर भन्दाखेरि शिवराज नगरपालिकाले पाउँछ, जो कपिलवस्तुमा छ। र भन्सार नाकाका रूपमा सबभन्दा धेरै प्रयोग हुने भन्सार नाका राजधानीका लागि कुन हुनेछ भनेर भन्दाखेरि कृष्णनगर नाका हुनेछ। त्यसले स्वाभाविक रूपमा कुनै भेग विशेषलाई मात्रै प्रतिनिधित्व गर्दैन, समग्र भेगको प्रतिनिधित्व गर्छ। जुन क्षेत्र पछाडि परेको छ त्यो क्षेत्रलाई उठाउने काम गर्छ। आज कपिलवस्तु पछाडि परेको क्षेत्रका रूपमा हेर्ने हो भने आखिर त्यही क्षेत्र त होला जसलाई अगाडि बढाउनका लागि यो प्रस्तावले मलजल गर्छ। र म के ठान्छु भन्दाखेरि हाम्रो सामान्यतया के हुन्छ भने हाम्रो सभ्यताको विकास हरेक ठाउँमा पूर्वतिर ज्यादा भएको छ, त्यसलाई पश्चिमतिर ढल्काउनु पर्छ। पश्चिमतिर ढल्काउने क्रममा रूपन्देहीकै पछाडि परेको क्षेत्रले पनि त्यसको लाभ प्राप्त गर्छ, कपिलवस्तु जिल्लाले लाभ प्राप्त गर्छ। र पहाडतर्फबाट भालुवाङतर्फ जाने कुराका सन्दर्भमा आज हेर्दाखेरि के छ भन्दाखेरि बाटोको हिसाबले सबै बाटाघाटाहरू बुटोललाई केन्द्रमा राखेर बनेका छन्। भोलि ती बाटाहरू चाहिँ जब भालुवाङलाई केन्द्रमा बनाएर बाटोको निर्माण गरिन्छ, म त भन्छु दाङको घोराईबाट भालुवाङ जानुभन्दा अर्घाखाँचीको सदरमुकामबाट भालुवाङ जान छिटो हुनेछ। रोल्पाबाट भालुवाङ जानुभन्दा गुल्मीबाट भालुवाङ जान छिटो हुनेछ। भोलिको सत्य त यही हो। आज हामी जेलाई अपायक ठानिराखेका छौँ, भोलि के हुन्छ भन्दाखेरि सडकको सञ्जाल कसरी निर्माण गर्छ त्यसैले पायक र अपायक छुट्याउने हो भन्ने कुरा म राख्न चाहन्छु। त्यस अर्थमा मेरो तपाईँहरूसँग अनुरोध के छ भन्दाखेरि पायक र अपायकको कुरा आजको सन्दर्भको पायक अपायक हो, भोलिका सन्दर्भको कुराकानी गर्दाखेरि हामीले जुन प्रकारले आश्रित कृष्णक्षेत्र राजमार्ग निर्माण गर्दैछौँ त्यो राजमार्गलाई अर्घाँचीको सन्धिखर्कबाट जब भालुवाङतर्फ जोड्ने खालको काम गर्छौँ, पाल्पा जिल्लाका लागि पनि सुरक्षित गेटवे प्राप्त हुनेछ, सुरक्षित बाटो प्राप्त हुनेछ, वैकल्पिक सडक प्राप्त हुने खालको स्थिति बन्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र यस क्षेत्रका व्यवसायी साथीहरू जसले चिन्ता गर्दै हुनुहुन्छ, हिजो 6 जिल्ला उहाँहरूका सम्पर्कमा थिए। लुम्बिनी क्षेत्रका व्यवसायी साथीहरूको सम्पर्कको मूलत नेटवर्क भनेको लुम्बिनीका जिल्लाहरू थिए। तर आज लुम्बिनी प्रदेश 6 जिल्लाबाट विस्तारित भएर 12 जिल्लामा रूपान्तरित भएको छ। कुनै यो प्रदेशका कुनै पनि व्यवसायी साथीहरूले आफ्नो प्रदेशभित्र व्यवसाय गर्न सक्दाखेरि दोब्बर क्षेत्र विस्तार भएको छ। व्यवसाय गर्नेहरूका लागि यो अपर्च्युनिटी बढेको छ।
त्यस अर्थमा कसैले पनि आफ्नो मन खुम्च्याउनु पर्ने विषय छ भन्ने म ठान्दिनँ। व्यापार व्यवसाय गर्नका लागि स्वाभाविक रूपमा जति क्षेत्र फराकिलो भयो, जति मनोविज्ञान एउटा साझा मनोविज्ञान निर्माण भयो, आफ्ना वस्तुहरू र सेवाहरूको बजारको विस्तार त्यसै गरी हुन्छ। भैरवा क्षेत्रमा कुनै उद्योगले उत्पादन गर्यो भने हाम्रो प्रदेशको उत्पादन भनेर चाहिँ रोल्पा रुकुमका मान्छेले पनि छनौट गरेर किन्न सुरु गर्छन्। अहिले जुन 6 जिल्लामा त्यो भावना छ, भोलि 12 जिल्लामा त्यो भावनाको विकास हुन्छ। त्यसले प्रदेशभित्रको उत्पादनलाई वृद्धि गर्ने खालको बलियो आधार प्रदान गर्छ भन्ने कुरालाई पनि हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म उल्लेख गर्न चाहन्छु। एउटा नयाँ सन्दर्भ पनि मैले तपाईँहरूका बिचमा राख्नुपर्छ। त्यो के हो त भन्दाखेरि हामी जल यातायातबाट चाहिँ नेपाललाई समुद्री मार्गसँग जोड्ने नेपाल सरकारको नीति छ। त्यो जल यातायातसँग जोडिने हाम्रो प्रदेशको बिन्दु कहाँ हो त भन्दाखेरि चाहिँ सुस्ता हो, नवलपरासीको सुस्ता, जहाँ भविष्यमा बन्दरगाह निर्माण हुनेछ र कलकत्ता पोर्टबाट छुटेका सामानहरू चाहिँ परासीसम्म आइपुग्नेछ। त्यसको अध्ययन भइसकेको छ र त्यो प्रक्रियालाई हामीले अगाडि बढाउने बित्तिकै स्वाभाविक रूपमा कतिपयले के भन्ने गर्नुहुन्छ भन्दाखेरि अहिले जे छ त्योभन्दा के फरक पर्ला भन्ने खालको कुरा गर्नुहुन्छ। अहिलेभन्दा कयौँ गुणा ज्यादा आर्थिक क्रियाकलापको वृद्धि हुन्छ भन्ने विश्वासमा हामीले आर्थिक राजधानीको कुरा, वित्तीय राजधानीको कुरा गरे हो। प्रदेश सरकारको सोच हो, योजना हो। अहिले पर्यटकको जुन अभिगत छ, यो अभिगत अहिले जे छ त्यही रहिरहन्छ र बदलिन्छ। हाम्रो प्रदेशमा झन्डै 3 लाख विदेशी पर्यटक आउँछन्, तर त्यसको अर्थतन्त्र हाम्रो प्रदेशसँग जोडिन सकेका छैन। हाम्रो माननीय पर्यटन मन्त्रीले बारम्बार भन्दै गर्नुहुन्छ, ठुलो सङ्ख्यामा आउने पर्यटकहरू चाहिँ 10-12 बजे आउँछन्, 2-3 बजे चाहिँ फोहोर जम्मा गरेर फर्किन्छन् भन्नुहुन्छ। त्यसको एडभान्टेज हामीले पाउन सकेका छैनौँ। तर अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि त्यो एडभान्टेज हामीले प्राप्त गर्न सक्छौँ। त्यस अर्थमा वित्तीय राजधानीको हाम्रो जुन सोच छ त्यो सोचलाई हामी सार्थक बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो भन्नका लागि भनिएको कुरा होइन, हामी त्यो मिसनका साथ, त्यो योजनाका साथ अगाडि बढ्दैछौँ भन्ने कुरा म राख्न चाहन्छु। र अहिले प्रदेश सरकारले जुन प्रस्ताव प्रस्तुत गरेको छ, मलाई लाग्छ त्यसमा के सत्ता पक्ष के प्रतिपक्ष कसैले पनि विमति राख्नुपर्ने विषय छ भन्ने मलाई लाग्दैन। कतिपयले भन्ने गर्नुहुन्छ मुख्यमन्त्रीले आफ्नो ठाउँमा लग्यो भन्ने गर्नुहुन्छ। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मुख्यमन्त्रीको गाउँबाट चाहिँ भालुबाङ आउन जति समय लाग्छ, बुटवलबाट भालुबाङ जान त्यति नै समय लाग्छ। ठाउँकै कुरा गर्नुहुन्छ भने दाङ जिल्लाको कुराकानी गर्नुहुन्छ। दाङ जिल्लाको पुरन्दारा क्षेत्रबाट आउनका लागि जति समय लाग्छ, हाम्रो पूर्वतर्फको सिमाना चाहिँ बर्दघाटबाट चाहिँ भालुबाङ जान जति समय लाग्छ, दाङ जिल्लाकै पुरन्दाराबाट चाहिँ त्यहाँ आउनका लागि त्यति नै समय लाग्छ। यो मैले कुनै तर्कका लागि तर्क गरे होइन। सबैको मनोविज्ञानलाई जोड्दाखेरि हामीले कस्तो ठाउँ रोजेका रहेछौँ भन्ने कुराका सन्दर्भका बारेमा हामीले यो सच्चाइलाई महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले पनि बर्दियाको राजापुर क्षेत्रबाट त्यो ठाउँमा आउनका लागि जति समय लाग्छ, त्यो समय चाहिँ स्वाभाविक रूपमा लुम्बिनीको तराईभन्दा धेरै समय त्यता लाग्छ। त्यस अर्थमा हामीले ठाउँका सन्दर्भमा जुन प्रकारको सोच अगाडि सारेका छौँ, हरेक प्रकारको भर्जिन ल्यान्डभित्र एउटा व्यवस्थित नमुना सहर बनाउने खालको जुन सोच अगाडि सारेका छौँ। र मेरो तपाईँहरू सबैसँग आग्रह के छ भन्दाखेरि तपाईँ हामी जनताका बिचमा जाँदासम्म हामीले मास्टर प्लान सहितको डेमोन्स्ट्रेसन गर्ने बित्तिकै हरेकले भन्नु सक्नुहुनेछ जनताका बिचमा हामीले प्रदेश सभाका माध्यमबाट जे गरेछौँ शानदार गरेछौँ भन्ने कुरा चाहिँ 2 वर्षकै अवधिमा तपाईँहरूले गर्न पाउने वातावरण प्रदेश सरकारले निर्माण गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामीले तोक्नका लागि तोक्ने, त्यसपछि सुतेर बस्ने भन्ने खालको मान्यताका पक्षमा हामी छैनौँ भन्ने खालको कुरा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ लुम्बिनी नामाकरण यस्तो ऐतिहासिक र गौरवपूर्ण नामाकरण हामीले चाहिँ
प्रस्तावित गरेका छौँ। कतिपय मानिसहरूले चाहिँ हामीले विगतमा उठाएको नाम चाहिँ आइदिएको भए हुन्थ्यो भन्ने खालको आग्रह पनि राख्ने गर्नुभएको छ। लुम्बिनी नाम सबैको भावनालाई त्यसले प्रतिनिधित्व गर्छ। एउटा साझा मनोविज्ञान त्यसले निर्माण गर्छ। साझा मनोविज्ञान निर्माण गरेर हाम्रो प्रदेशलाई समृद्ध बनाउन सक्दाखेरि चाहिँ स्वाभाविक रूपमा हरेक जात जाति भाषा संस्कृतिहरूको उत्थान हुन्छ भन्ने पक्षलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। हामीले जात जातिको मनोविज्ञानलाई सही ढङ्गले सम्बोधन गर्ने कोसिस गरेका छौँ भन्ने कुरा त हाम्रो चाडका रूपमा हामीले माघी पर्वलाई विशेष रूपमा मनाउन थालेबाटै हामीले त्यो चिजलाई पुष्टि गरेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अहिले सीमावर्ती इलाकाहरू जसरी पछाडि परेका छन् ती इलाकाहरूको विकासका सन्दर्भका बारेमा विशेष ध्यान दिनुपर्छ भन्ने हिसाबले अहिले हामीले सामाजिक विकासका क्षेत्रमा पनि चाहे त्यो विद्यालयको सुधारका सन्दर्भमा होस्, चाहे स्वास्थ्य चौकीहरूको सुधारका सन्दर्भमा होस्, चाहे बाटाघाटाका सन्दर्भमा होस्, विशेष प्याकेज बनाएर काम गर्न थालेका छौँ। यद्यपि हाम्रा जुन सोचहरू छन् त्यस अन्तर्गत हाम्रा साधन स्रोतहरू कम छन्, त्यो कुरा ठिक हो। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि हामीले अहिले हामी जे निर्णय गर्छौँ यो निर्णयका कारणले स्रोतको समस्या हुन्छ कि भन्ने अर्थमा चिन्ता गर्नु पर्दैन। हामी स्रोतको व्यवस्थापन गर्छौँ। 1 वर्ष त हामी त्यसको विस्तृत परियोजना तयार गर्नकै लागि समय लाग्छ। त्यसपछि हामी स्थायी संरचना निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्छौँ। त्यति बेलासम्म कोभिड महामारीको पनि अन्त्य भइसकेको हुन्छ। यो निर्णयले कोभिड अन्त्य गर्नका लागि पनि हामीलाई समय प्रदान गर्छ भन्ने मलाई लाग्छ, किनकि त्यो समय पनि हामीले पाउँछौँ। त्यस अर्थमा अहिले कोभिडको महामारीकै कारणले गर्दाखेरि हाम्रा योजनाहरू सबै रोक्नुपर्छ भन्ने खालको कुरा गर्नु हुँदैन भन्ने लाग्छ। कोभिड भनेर चाहिँ बसेको भए सबभन्दा धेरै पुँजीगत खर्च गर्ने प्रदेशका रूपमा हाम्रो प्रदेश हुन सक्दैन थियो। कोभिडका बिचमा पनि हामीले आर्थिक जीवनलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले सोच्यौँ र त्यही आधारमा अगाडि बढ्यौँ। आज जुन प्रकारको एउटा सौहार्द वातावरण निर्माण गर्ने काममा विपक्षी दलका नेताजीले जुन हिसाबले आफ्नो अभिव्यक्ति राख्नुभएको छ त्यसका लागि म मुख्यमन्त्रीको हैसियतमा र सत्ता पक्षको दलको नेताको हैसियतमा हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले हाम्रो प्रदेशभित्र सत्ता पक्ष प्रतिपक्ष मिलेर एउटा उन्नत संस्कृति निर्माण गर्ने कुरामा जे इतिहास निर्माण गरेका थियौँ, हिजोको घटनाले त्यसलाई अलिकति नमिठो धक्का दिएकै छ। तर पनि हामी त्यसलाई बिर्स्याएर फेरि उन्नत प्रकारको सहकारीको वातावरण तयार गर्नेछौँ र हामी यो प्रक्रियालाई टुङ्ग्याएर एउटा सकारात्मक वातावरण निर्माण गर्नका लागि अगाडि बढ्नेछौँ भन्ने खालको कुरा गर्दै समयका लागि सभामुखज्यूलाई धन्यवाद दिँदै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। अभिवादन। माननीय सदस्य कल्पना पाण्डे के विषयमा बोल्न चाहनुभएको? रोस्टरमा आएर 5 मिनटमा आफ्नो भनाइ राख्नु। माननीय सभामुखज्यू, आज यस गरिमामय सदनमा प्रदेश सरकार प्रदेश नम्बर 5 को नामाकरण र राजधानी तोक्ने जुन मन्त्री परिषदको ऐतिहासिक निर्णयको दिन मैले यो गरिमामय सदनबाट उपस्थित हुँदै गर्दा जसले यो व्यवस्थाको परिकल्पना गरेर हाँसी हाँसी आफूको बलिदान दिएर संघीयता जन्माए तिनी वीर शहीदहरूप्रति श्रद्धासुमन प्रकट गर्न चाहन्छु। मान्य सभामुख महोदय, यहाँ विभिन्न
आन्दोलनबाट सङ्घीयताको निर्माण भयो। जनआन्दोलन, मधेस आन्दोलन, थारूहट आन्दोलन। जुन घटना संसद यो गरिमामय संसदभित्र भयो त हाम्रो पनि चित्त दुखेछ। हामीले त्यसलाई मानेका छैनौँ, त्यसले राम्रो मानेका छैनौँ। संसदीय मर्यादाभित्र त्यो पर्दैन। त्यो परिस्थितिले उत्तेजनाले घट्न गयो। त्यो घटना हाम्रा माननीय आन्तरिक मन्त्री तथा कानुन मन्त्रीजीले पनि असंसदीय भाषा, अलि उत्तेजनात्मक भाषा उहाँले पनि प्रयोग गर्नुभयो। आवेशमा आएर उहाँले पनि प्रयोग गर्नुभयो। कुनै उहाँले जानी प्रयोग गर्नु भएन। त्यसैको फलस्वरूप हाम्रा साथीहरू पनि आवेशमा आउनुभयो। नेपाली काङ्ग्रेस एकदम प्रजातान्त्रिक पार्टी हो। तोडफोड, कुर्सी भाँच्ने यो सिद्धान्तमा कहिले पनि विश्वास गर्दैन। हामीले पनि दुःख लागेको छ। तर दुईटै तिरबाट अलि त्यसै कारणले हामी मुख्यमन्त्रीजीलाई बडो विनम्रतापूर्वक के आग्रह गरेका थियौँ भने तपाईले प्रस्ताव ल्याउनुभयो। त्यसको लागि 1-2 दिन राजनीतिक संवादको लागि, सहमतिको लागि यो प्रस्तावलाई होल्ड गरौँ, सहमति कायम गरौँ। सहमतिबाट सबैको स्वामित्व हुने गरी, सबैको अपनत्व हुने गरी एउटा प्रस्ताव ल्याउँ। तपाईको ल्याएको प्रस्तावमा हाम्रो विमति छैन, हामी विमति राख्दैनौँ। तर एउटा वैधानिक प्रक्रियाबाट संसदीय मूल्य मान्यताको साथमा प्रजातान्त्रिक विधि अभ्यास अपनाएर त्यो प्रस्ताव ल्याउनुस्। हामी संसदीय व्यवस्थालाई मान्छौँ, संविधानलाई मान्छौँ, लोकतान्त्रिक परम्परा, लोकतान्त्रिक विधि प्रक्रियालाई मान्छौँ भने त्यो परम्परा अभ्यासलाई हामी अभ्यास गरौँ। हामीले बहुमतको दम्बमा आज यो सरकारसँग 2/3 बहुमत छ। त हामीले सब कुरा थाहा छ, सबैले छर्लङ्गै छ। यो सरकारसँग 2/3 बहुमत छ। 2/3 बहुमत हुँदैमा विधि, कानुन, प्रक्रिया सम्पूर्णलाई मिचेर साथीहरूको गरिमा मर्यादालाई, उनको अधिकारलाई हनन गरेर छापामार शैलीमा राजधानी जस्तो ऐतिहासिक महत्त्वको प्रस्ताव ल्याउनेमा हाम्रो आपत्ति थियो। यति विषयमा, यो सानो विषयले हामी बसेर छलफलबाट पनि एउटा राजनीतिक संवादबाट सहमतिको प्रस्ताव ल्याउन सकिन्थ्यो। कुनै ठुलो विषय थिएन। मैले हिजो पनि आफ्नो उसमा भने, यो हामी त यहाँका नेता, चाहे कम्युनिस्टका नेता हुन्, चाहे काङ्ग्रेसका नेता हुन्, हामी यति ठुला ठुला राजनीतिक परिवर्तनहरू, हाम्रा आदरणीय कम्युनिस्टका नेताहरू, चाहे तत्कालीन एमाले, आज दुईटै माओवादी तत्कालीन एमाले दुईटै भएर नेकपा भइसकेका छ। आज वहाँका दूरदर्शी नेताहरू, प्रचण्डजी, केपी ओलीजी, माधव नेपालजी जस्ता वरिष्ठ नेताहरू, हाम्रा पार्टीका तत्कालीन प्रधानमन्त्री आज हाम्रो बीचमा स्वर्गीय गिरिजाप्रसाद कोइराला, आज शेरबहादुर देउवाजी जस्ता दूरदर्शी नेताहरू मिलेर कस्ता कस्ता राजनीतिक परिवर्तनहरू देशमा ल्याउनु भयो। कत्रो देशमा विमतिहरू थिए, कत्रा देशमा सङ्घर्षहरू थिए। यही देशमा माओवादीले 12 वर्षसम्म जनयुद्ध गरे, हतियार बोके। संसदीय मूलधारमा नआउने शक्ति, बन्दुक उठाउने शक्तिलाई आज मूलधारमा ल्याउने शक्ति यही राजनीतिक दलका नेताहरू छन्। आज संसार पनि आश्चर्य मानेका छन्। आज हाम्रै बीचमा माओवादीका नेताहरू आज मूल राजनीति संसदीय व्यवस्थालाई अपनाएका छन्। आज पूरा संसार नै आश्चर्यचकित भएको छ। जो संसदीय व्यवस्थालाई कहिले पनि नमान्ने, संसदीय व्यवस्थालाई विरोध गर्ने शक्ति आज हाम्रो बीचमा संसदीय अभ्यासमा हामी सँगैसँग 2064 सालदेखि हुनुहुन्छ। आज हामी राजतन्त्रलाई फालेर 150-200 वर्षको राजतन्त्रलाई फालेर गणतन्त्र ल्यायौँ। आज जनताको छोराछोरी देशको राष्ट्रपति हुनुहुन्छ। नयाँ संविधान हामी ल्यायौँ। आन्तरिक संविधान हुँदै
त्यसपछि हामी 2072 सालको संविधान ल्यायौँ। संविधानमा सबै पार्टीको आफ्नो आफ्नो एजेन्डाहरू थिए। त्यति बेलाको माओवादीको छुट्टै एजेन्डा थियो, नेपाली काङ्ग्रेसको छुट्टै एजेन्डा थियो, एमालेको छुट्टै एजेन्डा थियो। त्यति बेला संविधान बनाउँदाखेरि कति गाह्रो काम थियो। मधेसी दल पनि थियो, 23 दल थियो, सबै पार्टीको आफ्नो आफ्नो एजेन्डा। तर यही नेताहरूको सूझबुझ बुद्धि विवेकले यही 23 दलको बीचमा सहमति खोजेर संविधान पनि जारी भयो। यो नेपाली कांग्रेस लगायत हाम्रा कम्युनिस्टका नेताहरूमा अदम्य दूरदर्शितापन छ। हामीले गर्व गर्नुपर्ने हाम्रा नेताहरूको हामीले प्रशंसा गर्नु